गाइज वेलकम टु माई च्यानल फ्रेन्ड्स, आज म तपाईँहरूलाई एउटा विशिष्ट प्रकारको भिडियो न्युज देखाउनु गइरहेको छु भिडियो देखाउनु गइरहेको छु आज म चाहिँ घुम्दै घुम्दै गाडी गरेर हामी पोखराबाट चाहिँ बुटवल नारायणगढ हुँदै यता बुटवलतिर आउने प्रोग्राम थियो। कसो त मैले चाहिँ अनि बुटवल टु दाङ पनि आउने प्रोग्राम थियो, त्यसैले चाहिँ तपाईँहरूलाई म चाहिँ हामी हस्बेन्ड वाइफ दुईजना चाहिँ सिजी ए चौधरी गुम्बा टेम्पल छ नि त्यहाँनिर म नारायणगढदेखि नजिकै छ त्यहाँनिर बस्यौँ, त्यहाँनिर बसेर चाहिँ त्यहाँ वर्कआउट गऱ्यौँ। त्यहाँ चाहिँ एकदमै चर्चित थियो पहिलेदेखि, त्यसको अवलोकन गऱ्यौँ र त्यसको फिचर्सहरू त आफ्नो चिजै छ तपाईँहरूलाई यहाँ चाहिँ पेस गराउने पक्षमा छ। त्यसैले तपाईँले हेरेर चाहिँ रमाइलो गर्नुलाई आनन्द गर्नुलाई र चौधरीको सिजी टेम्पलको पूर्ण फिचर्स तपाईँसँग पेस गरेको छु है त साथीहरू। यसको कुनै पुरातात्विक त्यस्तो केही इतिहास नभए पनि तर नयाँ बनाइसकेपछि चाहिँ प्रशस्त मात्रामा टुरिस्टहरू आउने त्यस्तो प्रक्रिया चल्ने भावनाले तपाईँहरूलाई देखाएको हो यो दृश्य। अनि यहाँ चाहिँ हामी गेटमा जाँदाखेरि चाहिँ तपाईँ नर्मली त्यो नर्मल सामान्य ठाउँमा घुम्नुहुन्छ भने त्यहाँ चार्ज नलाग्दो रहेछ, तर डिएसएलआर क्यामेरा लिनुभयो भने 100 रुपिस लाग्दो रहेछ क्यामेराको चार्ज है गेटमा जाँदाखेरि। अनि त्यहाँभन्दा भित्र नर्मल ठाउँमा घुम्नु भने केही फरक परेन, तर जो मेन सिजी टेम्पल छ भन्दा त्यसको अन्डरग्राउन्ड चाहिँ पुरातत्व धर्म सम्बन्धी पुरातात्विक वस्तुहरूको या त्यस्तो त्यस सङ्कलन रहेछ त्यसलाई अनु जसलाई अवलोकन गर्ने हो भने र बौद्धिक धर्म सम्बन्धित पुरातात्विक तत्त्वहरूको अवलोकन गर्ने हो भने त्यहाँ चाहिँ भित्र चाहिँ पैसा लाग्दो रहेछ है 150 एक अहिले चाहिँ 150 रुपियाँ रहेछ गेटबाट इन्ट्री गर्दाखेरि। त्यहाँ चाहिँ तपाईँ भित्र जानुभयो पुरातात्विक बिहार यो जो सामान्य अगाडि मन्दिर देख्नु त्यसको अन्डरग्राउन्डमा जो पुरातात्विक तत्त्वहरू छ त्यसलाई अवलोकन गर्न जानु भएन भने पैसा लाग्दैन। त्योभन्दा फर्स्ट सुरुमा चाहिँ त्यो छेउमा देख्नु भएको छ नि त्यो बुद्धिस्टहरूको गुम्बा टाइपको त्यहाँ जानुभयो भने पनि त्यहाँ 150 रुपियाँले चाहिँ दुईवटामा काम गर्दो रहेछ, अरू अन्य ठाउँमा चाहिँ जानुभयो भने त्यसको पैसा नलाग्दो रहेछ साथीहरू है। अनि 150 रुपिस चाहिँ डिएसएलआर क्यामेरा लिनु लाग्दो रहेछ, मोबाइलको चाहिँ नलाग्ने रहेछ। त्यसरी चाहिँ त्यस्तो अवस्था रहेछ। मेरो पछाडि चाहिँ देख्नु भएको छ त्यो चाहिँ अहिले हेर्नुहोस् त साँझ बेलुका पख कलर चेन्ज भइरहेछ त्यहाँ है, वाटर चाहिँ पानीहरू चलिरहेछ। करिब 7:30 बजी बन्द हुँदैन, 7 बजीतिर चाहिँ चल्दो रहेछ है। यो चाहिँ के चल्दो रहेछ भने त्यो वाटरलाई पानीलाई छोड्दो रहेछ, त्यसको फुवाहरू छोड्दो रहेछ। अनि त्यो मन्दिर छ मेन मन्दिर सिजी टेम्पलको मेन मन्दिर त्यसको कलर चेन्ज हुँदो रहेछ क्या, त्यो लाइटिङहरू चाहिँ यसरी चेन्ज बनाएको रहेछ, त्यो चेन्ज हुँदैछ। त्यसैले चाहिँ त्यतातिर हेर्नुको लागि 6-7 बजीतिर राम्रो हुँदो रहेछ। नर्मली रूपमा चाहिँ आकर्षक एकदम सुन्दर छ, त्यहाँ घुम्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ, हामी त हेऱ्यौँ तपाईँले पनि हेर्नु होला होइन। तपाईँ त्यहाँ जान सक्नुहुन्छ नि, यहाँको मैले जति जो फुटेजहरू हालेको छु नि सम्पूर्ण त्यहाँ जे छ त्यो सिजी टेम्पलको सम्पूर्ण कुरा यसमा समावेश छ, त्यसलाई हेरेर तपाईँले आनन्द पनि लिन सक्नु जानैपर्छ भन्ने कुरा केही छैन। हेर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब जरुर गर्नु साथीहरू। तपाईँहरू कुनै पैसा लाग्दैन, एउटा एक क्लिकमा एउटा आउँठाल छुन बित्तिकै तपाईँले सब्सक्राइब लेखेको ठाउँमा छुनुभयो भने सब्सक्राइब हुन्छ, त्यसले गर्दा हामीलाई भिडियो बनाउन पनि अझ उत्साह बढ्छ र मन रमाइलो लाग्छ। र सब्सक्राइब गर्नुहोला र यस्तै प्रकारको भिडियोहरू र योभन्दा राम्रो भिडियोहरू पनि तपाईँहरूले पेज पाउनुहुनेछ है त साथीहरूलाई। भिडियो हेरेर रमाइलो गर्नुहोला, विभिन्न खालका त्यहाँभित्र भएको तत्त्वहरूको मैले सम्पूर्ण कलेक्सन गरेर चाहिँ भिडियोमा देखाएको छु। पुरा डिटेल लामो हुन्छ, धेरै लामो भिडियो हुन्थ्यो, त्यसले बिचमा कट गरेर तपाईँहरूलाई चाहिँ मैले जे जे मेन चाहिँ त्यहाँ देख्न लायक चाहिँ जे त्यही मात्रै देखाएको छु है साथीहरूलाई। बाई, टेक केयर।